पानी पहुँचना है। ताना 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 ये बास बास करो ना, बास ले ठेले किस्तो करो ना मोरो ठेला था ठेला ठेला उता वरालन ठेला ना पानी ज्यादा चाहिए नमस्कार। र हिजो को जुन विकराल पानी पराईले गर्दा फेरि जुन बेलुकी 9:30 बजी क्षेत्रमा हामी भित्रमा जुन प्रकारको शान्ति इन्टरप्राइजेसन को झोडा चोक भएर बन्द भएर जुन हिलकार्ट रोड को क्षेत्र को जति पनि महानुभावहरु नगरवासीहरुलाई तहस नहस गरिएको थियो भनेदेखिलाई हिजो को विकराल पानीले गर्दाखेरि नै वार्ड नम्बर 7 को जुन शेर्पा बस्ती जो गुम्बा जाने बाटो झरेको तपाईहरुलाई तपाईहरुलाई बताइरहेको छु डरलाग्दो प्रकारले नै झरेको छ। त्यो सँगसँगै वार्ड नम्बर 3 को अन्तर्गत कतिपय झोडाहरु नालीहरु त्यसरी नै वार्ड नम्बर 2 मा टेकबीर बस्ती को झोडाहरु बाटोहरु झरेको त्यो तपाईहरुको अगाडि हामीले पस्किरहेको छु र त्यसले गर्दा यो झोडाहरु चोक बन्दहरु भएर यो जुन पहिरो जाने र यो धस्किने कामहरु हुँदैछ र जुन प्रकारले क्षति गर्ने प्रयासहरु हुँदैछ यसमा चाहिँ जनता पनि अलिकति सचेत भएर बसिदिने हामी आग्रह गर्दछौं। विशेष विशेष अनुरोध जति पनि मानुभावहरुले घर निर्माण गर्छन् घरमा अचाहिँदो सामानहरु फ्याँक्ने सामानहरु हुन्छन् तोसक सिरकहरु धरे पनि यी सबै चीजहरु झोडामा फालिदिएकोले गर्दाखेरि झोडा बन्द भएर चाहिँ यो दुर्दशा हुँदैछ र त्यसले गर्दा यो खरसाङ शहर तपाई र हाम्रो हो र तपाई र हामी मिलेर नै यो कार्य गर्नुपर्छ। नगरपालिकाको पक्षबाट सफाई अभियान निरन्तर दिएता पनि जुन प्रकारले मानिसहरूले घर निर्माण गरेर राखेको थुप्रोहरू अनि यो जुन खोला नालामा फालिदिएकोले गर्दाखेरि चोक बन्द भएर यो विकराल रूप लिएर गरेको छ। यसमा सबै सबैलाई आह्वान गर्छु र सबैजना कन्सियस भएर यो खरसाङ सहरलाई सफा सुन्दर अनि सुरक्षा प्रदान गर्नु भन्ने अनुरोध गर्छु। धन्यवाद।